आफ्ना भूलहरू नगिनी झैं बेरिरहेछन् वत्सस्थल, तिनबाट म केही मोचन पाऊ भन्दै प्रभुजी गर्छु पुकार। मानवताको भाव हजारौं मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फोस्रो भए। हाम्रो तिहारको यो गतिविधिमा आज हामी आइपुगेको छौँ अमावस्या अर्थात् नो मुन डे। अमावस्या, तर यो अमावस्या इज भेरी भेरी इम्पोर्टेन्ट, किनभने त्यो अमावस्या भएकै हुनाले द फेस्टिभल अफ लाइट्स भन्छ, दीपावली भनिन्छ, होइन? अब हामी यहाँ लक्ष्मी पूजा भन्छौँ, सयपत्रीका फुलका थुङ्गाहरूलाई माला बनाएर घर घरमा झ्याल झ्यालमा ढोकामा बारदलीबाट हामीहरू त्यसलाई उ गर्छौँ, पिङ जस्तै हल्लाउँछौँ, त्यसको माथि त्यो लगेर अर्को बत्ती बालिदिन्छौँ, थरी थरीका मेड इन चाइना बत्तीहरू। तपाईँहरूलाई थाहा छ इन्भाइरोमेन्टमा कार्बन फुटप्रिन्ट्स भन्ने, बुझ्नु होला, सुन्नु होला, गर्नु होला लक्ष्मी पूजा, लक्ष्मी पूजा गर्नु होला। त्योभन्दा पनि इम्पोर्टेन्ट डे, त्योभन्दा पनि इम्पोर्टेन्ट डे के हो त आजभन्दा सुन्नुहोस्। म शब्दलाई देख्दछु, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, म वासनासँग संवाद गर्छु, म आकाशभन्दा पातालको कुरा गर्छु, ती कुरा जसको लोक संसार जान्दैन, म देख्दछु ढुङ्गालाई फुल, साथी साथी जरुर म पागल। बुझ्नुभयो होला यो कुरा त, होइन? आज बहुत साह्रै नै अब यो महापुरुषको जन्म भएको दिन हो आज। अब त्यो क्यालकुलेट गर्नु होला, सबै छ नेटमा हो। ती मान्छेको बारेमा अब बडा आश्चर्य, त्यस बखतको नेपालमा उहाँले पढाइ गर्नुभयो, साइन्स पनि पढ्नुभयो उहाँले, उहाँले गएर अङ्ग्रेजी पनि पढ्नुभयो, उहाँले हुँदा हुँदा कानुन पनि पढ्नुभयो। संसार रूपी सुख स्वर्ग भित्र रमे रमाए ली भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झै अब बुझ्छु बल्ल। हो लक्ष्मी प्रसाद, लक्ष्मी पूजा गर्नुहोस्, सम्झनुहोस् यो मान्छेलाई, यो महापुरुषलाई, महाकवि भन्ने उहाँलाई उपाधि त प्राप्त भएकै थियो, महाकवि। उहाँले धेरै कृतिहरू लेख्नु भएको छ, कविता संवाद के भन्छन् यो ड्रामा पोएट्री, र उहाँले हुँदाहुँदा अङ्ग्रेजीमा पनि लेख्नु भएको छ, अङ्ग्रेजीमा बोल्नु पनि भएको छ। त्यो अङ्ग्रेजीमा बोलेको डायलग उहाँको अन्तिम अवस्थामा, यो मैले युट्युबमा प्राप्त गरेको, यो पनि राखिदिन्छु, सुन्नु होला, लक्ष्मी पूजा गर्नु होला, यु बी ह्याप्पी। अलराइट, लक्ष्मी पूजा गर्ने तरिका त सरल छ, त्यो सयपत्रीको फुल हल्लाएर त्यो बत्ती बाल्दैमा त्यो थरी थरी त्यो रङ ल्याएर छरेर यो इन्भाइरोमेन्टमा कार्बन फुटप्रिन्ट्स छाड्नु छ, छाड्दै हुनुहुन्छ तपाईँहरू। अब यहाँ कन्फरेन्स भइरहेछ, उता कन्फरेन्स अफ द पार्टिज 28 भन्ने, त्यो पनि सुन्नु होला, हेर्नु होला, हगि? अब यसको लागि अब कतिको जीविका चलेको छ यसको कारणले, सयपत्रीको फुल ल्याएर बिक्री गरेर कतिको जीविका चलेको छ, त्यो सानो सानो थैलाहरूमा, प्लास्टिकको थैलामा त्यो थैथरीको रङ ल्याएर, ठिक छ। हो, संसारलाई अरू विनाश गर्दै जाने कुरा हो यो, इन्भाइरोमेन्टलाई खतम गर्दै जाने कुरा हो। यसबाट चाहिँ अलिकति सरिक भएर, बुझेर, जानेर यसबाट हट्नुपर्ने बेला भयो। धारणा गर्नु, घरमै बसेर शान्ति लिनु, हात दुईवटा हात जोडेर पनि तपाईँले लक्ष्मीलाई सम्झिन सक्नुहुन्छ। एउटा भनौँ न, एउटा कपरको, एउटा तामाको, एउटा लोटामा पानी राखेर पनि तपाईँले सम्झिन सक्नुहुन्छ लक्ष्मीलाई। सम्झँदैमा घरमा लक्ष्मी आउने होइन, लक्ष्मीलाई पूजा गर्दैमा, ढोल बजाउँदैमा, रातो टिका लाउँदैमा, घन्टी बजाउँदैमा, त्यो फुलहरू इधर उधर
गर्दैमा लक्ष्मी त आउने होइन, है आफ्नो काम ठिकसँग गर्ने हो, लक्ष्मी स्वत आउँछिन्। अब लक्ष्मी भनेको हाम्रो बडा ऊ छ कि कठिन चाहिँ कुरा, अब बुझ्नु सुन्नुहोस् अरू के भन्नु। अब धन्यवाद, इन्जोय योर डे। मेडिकल एन्जल एन्ड स्पिरिचुअल एन्जल केम टु नेपाल, यु हैव गॉट द लाइट अफ जीसस बिफोर योर आइज, आई नेभर सॉ ए ग्रेटर मिरेकल देन। मेरो यहाँहरू सबैलाई मभन्दा जेठा मभन्दा कान्छा मेरा छोरा छोरी जस्तैहरू, मेरा नाति नातिना जस्तैहरू, मेरा मित्रवर्गहरू, त्यो अपार जनसमूह, उहाँहरूप्रति मेरो यो एउटा सानो भेट। विशेष दिनमा आज आज औँसी हो, आज लक्ष्मी पूजा पनि हो, आफ्नो दिलको भित्रबाट गर्ने पूजा हो। खास गरिकन तपाईँले सुन्नुभयो योभन्दा अगाडिको भिडियो, उहाँको जन्म आज भएको, नाम यहाँ किटिरहनु पर्दैन, नाम किट्दैमा के हुन्छ। नाम बढे अर दर्शन छोटे, ऐसा नै हो, वो नाम छोटे लेकिन दर्शन बहुत बढे, उन्होंने बहुत काम किया, उसमें लिख दिया छ अगाडिको भिडियोमा सबै कुरा उहाँलाई सम्झदै। ईश्वर तैले रचेर फेरि कसरी बिगारिस, हो यी सब कुराहरू आफ्नो मनमा गढेर बसेको छ आजको दिनमा। अब एकछिन महालक्ष्मीको अलिकति ऊ गरौँ, भक्ति गरौँ। महालक्ष्मी नमस्तुभ्यम, नमस्तुभ्यम सुरेश्वरी हरिप्रिय, नमस्तुभ्यम नमस्तुभ्यम दया निधे। दया गर्नुहोस् महालक्ष्मी, महालक्ष्मीलाई तपाईँले सबैले प्राप्त गर्नु खोज्नुहुन्छ, अब आफ्नो खल्तीमा राख्न खोज्नुहुन्छ, खल्तीमा त होइन, आफ्नो घरमा आएर सधैँ महालक्ष्मीले आएर बास गरिरहन् भनेर मानिसले विभिन्न थरीको मूर्तिहरू बनाउने यी सब कामहरू गरिन्छ। हाम्रो दिएको यो हाम्रो विश्वास, हाम्रो एउटा रमणीय, यो भएन भने त कसरी चल्छ व्यापार, उनीहरूको पनि त फुलको व्यापार कसरी चल्छ, अबिर इत्यादिको व्यापार कसरी चल्छ, रङ्गोली बनाएन भनेदेखि त्यसै गरिकन तपाईँको नयाँ नयाँ लुगाको व्यापार कसरी चल्छ। खास गरी गृहलक्ष्मीहरू गृहिणीहरूलाई बडा उत्सुकता हुन्छ, बडा छलछल हुन्छ, यो सब गर्नलाई गर्नुहोस् गर्नुहोस्। महालक्ष्मीको सम्झना गर्दै लक्ष्मीप्रसाद देवकोटा, द ग्रेट म्यान अफ नेपाल, परहैप्स वन अफ द ग्रेटेस्ट पर्सन, वन अफ द ग्रेटेस्ट पर्सन्स, ग्रेटेस्ट टैलेंटेड मल्टीफेरियस वर्सटाइल गाय, अ जेंटलमैन थरोली, वी आई कॉन्सेक्रेट माई सेइंग्स, आई कॉन्सेक्रेट माई फीलिंग्स, माई डीपली फेल्ट फीलिंग्स टू यू। यू आर लाइक अस, यू अंडरस्टैंड, यू अंडरस्टैंड, एंड इन दैट वे वी आर इन द कॉमन ग्राउंड। थैंक यू सो मच, हैव अ गुड डे। महालक्ष्मी नमस्तुभ्यम, नमस्तुभ्यम दयानिधि। जय हो, जय हो, जय हो।